हेलो एभ्रिवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज पनि हामीहरू पढ्न जाँदैछौँ क्लास 3 को इङ्ग्लिस बुक, जहाँ चाहिँ आज हामीहरू पढ्नेछौँ युनिट 4 को लेसन 19 रहेको छ। लेसन 19 मा आज हामीहरू पढ्नेछौँ म्याप एन्ड डिरेक्सन, यानि कि हामीले चाहिँ बाटोमा हिँड्दाखेरि होइन, हस्पिटल जाँदाखेरि, कलेज जाँदाखेरि होइन, अब कुनै पनि मन्दिरहरू जाँदाखेरि, कुनै पनि ठाउँमा पुग्नु छ भन्दै गाडीमा लगाएको जिपिएसदेखि लिएर होइन, यस्तो यावत कुराहरूको जस्तै माउन्टेन भयो होइन, कुनै छुट्टै छुट्टै कन्ट्रीहरूमा भयो, यस्तोहरूमा चाहिँ हामीले डिरेक्सन कसरी हेर्ने, म्याप कसरी हेर्ने भन्ने कुराहरू चाहिँ अलिकति छोटो तरिकामा बुझ्ने कोसिस गर्नेछौँ। अब हामी अझै ठुल्ठुलो क्लासमा गएपछि त अझै राम्रोसँग बुझ्ने कोसिस गरि नै हाल्नेछौँ। अब ध्यान दिएर सुन्नु होला है त तपाईँहरूले मेरो कुरा। फर्स्टमा हामीले म्याप एन्ड डिरेक्सनमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ हाम्रो इस्ट वेस्ट होइन, नर्थ साउथ, यो चारवटा दिशाहरू हुन्छन्, जहाँ चाहिँ हामीले चाहिँ मैले यहाँ लेखिदिएको छु तपाईँलाई। ई भनेको चाहिँ इएएसटी इस्ट भयो होइन, अनि त्यसपछि डब्लुइएसटी वेस्ट भयो होइन, अनि एनओआरटिएच नर्थ भयो, एसओयुटिएच साउथ भयो। बुझ्नुभयो नि तपाईँहरूले। जस्तै तपाईँहरू बिहान उठ्नुहोस् होइन, बिहान उठेपछि चाहिँ के गर्नु पऱ्यो भनेदेखि तपाईँहरूले डिरेक्सन पत्ता लगाउनलाई चाहिँ इस्ट वेस्ट नर्थ साउथ पत्ता लगाउनलाई के चाहिँ गर्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले बिहान उठ्नु पऱ्यो। बिहान उठेर चाहिँ तपाईँहरू चाहिँ कतापट्टि फर्किने, घाम तपाईँहरूको कतापट्टि, जस्तै हाम्रो सूर्य कताबाट उदाउँछ, सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा गएर अस्ताउँछ, हो कि भन्नुहोस् त ल। हो नि, हामीले नेपालीमा भन्नुपर्दा पूर्व, इस्ट भनेको पूर्व भयो, वेस्ट भनेको पश्चिम भयो, नर्थ भनेको उत्तर भयो, साउथ भनेको दक्षिण भयो। तपाईँहरूलाई थाहा नै होला है, सुन्नुभएको होला। पूर्व पश्चिम उत्तर दक्षिण, इस्ट वेस्ट नर्थ साउथ, होइन त? यति कुरा बुझ्नुभयो। अब त्यसपछि तपाईँहरूले के गर्नु पऱ्यो भनेदेखि बिहान उठेपछि जुन हाम्रो घाम लाग्नेपट्टि साइड छ नि, त्यतापट्टि साइडमा तपाईँहरूले यसरी हात फिजाएर बस्नुहोस् है। हात फिजाएर बसिसकेपछि तपाईँहरूको दाहिने हातपट्टि राख्नुभएको छ भनेदेखि, घाम लाग्नेपट्टि तपाईँहरूले दाहिने हात गर्नुभएको छ भने त्यो दाहिने हात तपाईँहरूको इस्ट भयो, जहाँबाट घाम उदाउँछ। बुझ्नुभयो नि, जहाँबाट सनराइज हुन्छ त्यो हाम्रो इस्ट भयो होइन, पूर्व भयो। र जहाँ हाम्रो त्यसको ओपोजिट, अब राइट ह्यान्डको ओपोजिट साइडमा के हुन्छ त? अफकोर्स लेफ्ट ह्यान्ड हुन्छ, देब्रे हात होइन त? त्यो देब्रे हात के भयो त? हाम्रो इस्ट पछि के भयो? हाम्रो वेस्ट भयो। बुझ्नुभयो नि। हाम्रो मैले दाहिने हात पूर्वपट्टि फर्केको छ, जहाँ चाहिँ घाम उदाउने पार्टबाट, राइजिङ पार्टबाट भनेदेखि त्यो हाम्रो इस्ट भयो। र त्यसपछि हाम्रो वेस्ट पार्ट भनेको चाहिँ लेफ्ट ह्यान्ड भयो, जहाँ चाहिँ घाम गएर अस्ताउँछ। त्यसपछि टप, यानि कि टपको भागमा, यानि कि हेडको भागमा हाम्रो नर्थ भयो भनेदेखि डाउन, यानि कि बटमको भागमा हाम्रो साउथ भयो। बुझ्नुभयो नि, यो चाहिँ सधैँ याद राख्नु होला, इस्ट वेस्ट नर्थ साउथ। यति कुरा बुझ्नुभयो भने सबैभन्दा सजिलो हुन्छ तपाईँहरूलाई। अब त्यसपछि अर्को रहेको छ फेरि हाम्रो लेफ्ट होइन, राइट, स्ट्रेट, ब्याक। यो कुरा पनि ध्यान दिएर सुन्नु जरुरत छ तपाईँहरूलाई। कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँहरूलाई देब्रे दाहिने कतापट्टि जानु पर्ला भन्दाखेरि उतापट्टि गएर दाहिने मोड, त्यसपछि त्यहाँनिर मन्दिर आइहाल्छ नि भनेर कतिले कुरा गर्नुहुन्छ होइन। हो, त्यसरी नै तपाईँहरूले कसरी चाहिँ याद राख्नु पऱ्यो भनेदेखि तपाईँहरूको हातमा, तपाईँहरूको बडीमा चाहिँ दाहिने पार्ट र देब्रे पार्ट छ होइन त, जहाँ चाहिँ हामीले लेफ्ट ह्यान्ड र राइट ह्यान्ड भनेर भन्ने गर्छौँ। लेफ्ट लेग राइट लेग भनेर भन्ने गर्छौँ होइन त। लेफ्ट पार्ट राइट पार्ट भनेर भन्ने गर्छौँ, यानि कि दाहिने भाग दोस्रो भाग, सरी दाहिने भाग र देब्रे भाग होइन, दाहिने खुट्टा देब्रे खुट्टा, दाहिने हात देब्रे हात भनेको जसरी नै हाम्रो फेरि यो म्याप एन्ड डिरेक्सनमा पनि यी सबै कुराहरू हुने गर्छन्, जुन चाहिँ हामीले एकदमै नोटिस गर्नुपर्ने हुन्छ र ध्यान दिएर सुन्नु होला मेरो कुरा है त। अब तपाईँहरूको हात यसरी स्ट्रेट गर्नुहोस् त, फेरि गर्नुभयो, ओके। त्यसपछि के हुन्छ भनेदेखि देब्रे हातपट्टि के भयो? तपाईँहरूको लेफ्ट ह्यान्ड भन्छ त्यसलाई। देब्रे हातलाई के भन्छौँ हामी इङ्ग्लिसमा? लेफ्ट ह्यान्ड, लेफ्ट साइड होइन, लेफ्ट पार्ट। दाहिने हातपट्टिकोलाई के भन्छ हामी? राइट साइड, राइट पार्ट, राइट ह्यान्ड, होइन त? हेर्नुहोस् त ल, म तपाईँहरूलाई यसरी पार्टेसन गरेर देखाइदिएको छु। यहाँको एउटा मान्छे उभियो मानेर होइन, उसको दाहिने हात यतापट्टि भयो, देब्रे हात यतापट्टि भयो, टप के भयो अनि डाउन भयो होइन त? भन्नुको मतलब यसको साथमा फेरि हामीले इस्ट वेस्ट हेर्दाखेरि दाहिने हातपट्टि घाम फर्किएकोपट्टि, यानि कि सरी घाम फर्किएको भन्नेछु मैले, घाम उदाएकोपट्टि हाम्रो इस्ट, मैले दाहिने हात पारेको छ भने यसरी भयो। त्यसपछि देब्रे हातपट्टि हाम्रो अफकोर्स अब वेस्ट भइहाल्यो होइन। टपको भाग जहिले पनि हाम्रो नर्थ हुन्छ, त्यसपछि राउन्डको भाग बटमको भाग हाम्रो साउथ भयो। त्यसरी नै लेफ्ट ह्यान्डको पनि राइट ह्यान्ड भयो। लेफ्ट ह्यान्ड भनेको यतापट्टि फर्केको, देब्रे फर्केको, बुझ्नुभयो नि। राइट ह्यान्ड भनेको दाहिनेपट्टि फर्केको, ओके। स्ट्रेट भनेको सिधा सिधा गएको, बुझ्नुभयो नि, सिधा गएकोलाई स्ट्रेट भन्छ भनेदेखि ब्याक भनेको चाहिँ पछाडिपट्टि गएको, पछाडिपट्टि, बुझ्नुभयो नि। अब हामीले के भन्नु पर्यो त्यो सबै कुराहरू यसमा?
तपाईहरुले फेरि अर्को कुरा पनि के बुझ्न जरुरत छ भने भाइ बहिनीहरु ध्यान दिएर सुन्नु होला। अब ईस्ट वेस्ट नर्थ साउथ भनेर मात्र पनि हुँदैन, फेरि यिनीहरुको फेरि एउटा सब डिभिजन पनि हुने गर्छ, सब डिरेक्सनहरु पनि छन्। सब डिरेक्सनमा के भयो त, नर्थ र ईस्ट भएपछि नर्थ ईस्ट भयो, नर्थ ईस्ट। ओके, यो भयो सब डिरेक्सन। अर्को फेरि ईस्ट र साउथ मिसेपछि के भयो, साउथ ईस्ट भयो। जस्ट अ मिनेट। ओके, त्यहाँनिर फेरि साउथ ईस्ट भयो, बुझ्नुभयो नि, साउथ ईस्ट। ओके, अर्को फेरि भयो हाम्रो साउथ र वेस्ट मिसेज के भयो भने हाम्रो साउथ वेस्ट भयो, बुझ्नुभयो नि। फेरि अर्को वेस्ट भयो, त्यसपछि फेरि के भयो त, नर्थ र वेस्ट मिसेपछि नर्थ वेस्ट भयो, बुझ्नुभयो नि। ओके, यो भयो हाम्रो सब डिरेक्सन। यिनीहरू चाहिँ हाम्रो सब डिरेक्सन भयो। भनेदेखि पूर्व पश्चिम उत्तर दक्षिण ईस्ट वेस्ट नर्थ साउथ यिनीहरू हाम्रो डिरेक्सनको हुने भइहाल्यो होइन त। ल, अब हामी यो कुरा त बुझ्यौँ होइन। अब फेरि हेर्नुहोस् त, तपाईँहरूलाई कम्पासबाट पनि अब सबभन्दा मेन हेर्ने भनेको यस्तो कम्पासबाट जुन तपाईँहरूले फोटोमा हेर्न सक्दै हुनुहुन्छ होइन। फोटोमा कम्पासको फोटो मैले तपाईँहरूलाई देखाएको छु। कम्पासमा चाहिँ जुन रेड कलरको भाग हुन्छ नि, हेर्न मैले यसरी फर्काएको छु यसलाई, रेड कलरको जुन यहाँ भाग छ नि, हो यो रेड भाग जहिले पनि नर्थमा गएर बसेको हुन्छ। एउटा कुरा याद गर्नुहोस् है, नर्थमा गएर बसेको हुन्छ हामीले राख्दाखेरि होइन। नर्थमा बसेर हुन्छ भन्दाखेरि पनि पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउँदाखेरि चाहिँ हामीले चाहिँ यसको कम्पासको मद्दतबाट पनि हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउन सक्छौँ। जहाँ चाहिँ हामीले चाहिँ हात राख्न पर्यो, स्ट्रेट तरिकाले बस्नु पर्यो। जहाँ चाहिँ हाम्रो घाम उदाउने पार्ट छ त्यो पार्ट थाहा पाएपछि चाहिँ हामीले हात राख्नु पर्यो राइट ह्यान्ड तरिकाले, सिधा भएर उभिनु पर्यो। त्यसपछि राइट ह्यान्डपट्टि हाम्रो प्रायः म चाहिँ राइट ह्यान्डै राख्छु होइन। राइट ह्यान्डपट्टि ईस्ट भयो, अपोजिट साइडको वेस्ट भयो भनेदेखि टप यानि कि कम्पासको माथिको जुन रेड छ नि यो भाग यहाँनिर सिधा भएपछि यो नर्थ हुन्छ भनेदेखि बटम भागलाई चाहिँ हामीले साउथ भनेर भन्ने गर्छौँ म्याक्सिमम टाइममा चाहिँ। ओके, म्याक्सिमम भन्दा पनि प्रायः जसो हुने त्यही नै हो। ईस्ट वेस्ट हुन्छ, ईस्टको अपोजिट वेस्ट हुन्छ, नर्थको अपोजिट साउथ भइहाल्छ, बुझ्नुभयो नि। ओके, जहिले पनि कम्पासले चाहिँ डिरेक्सन देखाउने काम गर्दछ। तपाईँहरूलाई बुझिराख्नुहोस् है यो कुरा, कम्पासले डिरेक्सन देखाउने काम गर्दछ। जसमा चाहिँ जुन यो रेड म्याग्नेट छ नि यहाँनिर देखाउनु हेर्न सक्नुहुन्छ तपाईँहरूले। रेड म्याग्नेट चाहिँ जहिले पनि अर्थतिर यानि कि टपतिर फर्किरहेको हुन्छ। यो जहिले पनि यो हाम्रो नर्थ हुन्छ भनेदेखि यसको डाउन चाहिँ साउथ भयो। र जतापट्टि हाम्रो घाम उदाउँछ, यो साइडमा हाम्रो घाम उदाउँछ भनेदेखि यो हाम्रो साइड हाम्रो ईस्ट भयो भनेदेखि अपोजिट साइड यसको के अरे वेस्ट भयो, बुझ्नुभयो नि, वेस्ट ईस्ट वेस्ट होइन। यो म्याग्नेटको माथिको भागलाई नर्थ होइन, डाउन यानि कि बटनको भागलाई साउथ भयो। यसरी चाहिँ हामीले कम्पासमा पनि हेर्छौँ, बुझ्नुभयो नि। ओके, हस् त, अब हामी अलिकति लेसनमा जान्छौँ। लेसन 19, लेट्स टक अबाउट डिरेक्सन्स। मैले तपाईँलाई भनिसकेको छु अगाडि नै होइन, डिरेक्सन्सको बारेमा त दिशाहरू भनेर भन्ने गर्छौँ हामीले नेपालीमा। लुक एट द पिक्चर्स एन्ड डिस्कस भनेको छ, फोटोमा हेर्नु पऱ्यो अनि हामीले अलिकति बुझ्ने कोसिस गर्न पऱ्यो। ओके, नर्थ वेस्ट ईस्ट साउथ हामीले बेसिकली भन्दाखेरि कसरी भन्ने गर्छौँ भनेदेखि ईस्ट वेस्ट नर्थ साउथ भनेर भन्ने गर्छौँ होइन त। पूर्व, ईस्टलाई हामीले पूर्व भन्ने गर्छौँ, वेस्टलाई हामीले पश्चिम भनेर भन्ने गर्छौँ, नर्थलाई हामीले उत्तर भनेर भन्ने गर्छौँ भनेदेखि साउथलाई हामीले नेपालीमा दक्षिण भनेर भन्ने गर्छौँ। तपाईँले आफ्नो कपीमा ध्यान दिएर लेख्नु होला है, यदि लेख्नु भएको छैन भनेदेखि पनि, किनभने यो डिरेक्सनको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, बुझ्नुभयो नि। हामीलाई अब कुनै पनि ठाउँमा जानु छ भने जिपिएसदेखि लिएर होइन, म्याप हेर्नको लागिदेखि लिएर होइन, कुनै पनि नयाँ ठाउँमा अब ट्राभलिङ गर्न जाँदैछु, ट्रेकिङ जाँदैछु भने त्यो ठाउँको एड्रेसहरूदेखि लिएर इच एन्ड एभ्री कुराहरू म्यापहरू लिएर गयो भने हामीलाई पुग्नलाई सजिलो भयो होइन। अलिकति प्रब्लम भएन बाटोहरूमा, यो कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। कुनै पनि कन्टिनेन्ट होइन, त्यसपछि सी, त्यसपछि कन्ट्री, त्यसपछि अब माउन्टेन्स होइन, अनि त्यसपछि अब डिरेक्सन्स भयो होइन, बाटोको वेको, यस्तो कुराहरू सबैहरू पत्ता लगाउन हाम्रो डिरेक्सन्स चाहिँ एकदमै ज्यादा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने हुन्छ यो कुराहरू। हेर्नुहोस् त ल, एकजना मान्छे चाहिँ पछाडि फर्केर यसरी बसेको छ, बसेको भन्दा पनि स्ट्रेट तरिकाले उभिएको छ। उसको यतापट्टिको भाग के छ त, लेफ्ट पार्ट भयो, यहाँनिर हेर्न सक्नुहुन्छ लेफ्ट भनेर लेखेको छ, राइट भनेको छ त यतापट्टिको भाग छ, बुझ्नुभयो नि। जहिले पनि हाम्रो दाहिने हातपट्टि जुन हामीले माम खान्छौँ नि हातले, त्यो हाम्रो दाहिने हात भयो भनेदेखि जुन हाम्रो अर्को पार्ट छ, अर्को पार्टको हात होइन, अपोजिट साइडको, त्यसलाई हामीले लेफ्ट ह्यान्ड भन्ने गर्छौँ। राइट पार्ट लेफ्ट पार्ट होइन, सरी, राइट ह्यान्ड लेफ्ट ह्यान्ड होइन, राइट लेग लेफ्ट लेग भन्ने गर्छौँ नि। ओके, ल
लिसन एन्ड से भनेको छ हामीलाई सुन्नु पर्यो अनि हामीले पढ्नु पनि पर्यो यो कुरा चाहिँ। ओके, ध्यान दिएर सुन्नु होला। वेयर इज योर स्कुल फ्रम योर होम? तिम्रो घरबाट चाहिँ स्कुल कहाँ छ भनेर सोधेको छ। अब हेर्नुहोस् यहाँनिर, इट्स टु द इस्ट, कहाँ त? पूर्वपट्टि पर्छ भनेको छ। अब फेरि एन्ड योर्स भनेर सोधेको छ, अनि तिम्रो नि भनेर भनेको छ। इट्स टु द नर्थ, मेरो चाहिँ कहाँ पर्छ त? पूर्व, पश्चिम, उत्तर, दक्षिण। नर्थ भनेको कहाँ पर्यो? हाम्रो उत्तरपट्टि पर्छ भनेर भनेको छ। यसरी हेर्नुहोस् त, उनीहरूले चाहिँ के त एउटा लामो खालको डोरी जुन हुन्छ नि, डोरी चाहिँ यसरी चाहिँ एउटा कार्टुन जस्तोमा, एउटा डब्बा जस्तोमा चाहिँ यसरी सलाइको बट्टामा पनि गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले पनि यसरी डोरी टक्क भित्र गाँसेर चाहिँ यसरी चाहिँ उनीहरूले कानमा फोन जसरी चाहिँ बोल्ने कोसिस गरिरहेका छन्, उनीहरूले एकअर्कालाई सुनिरहेका छन्। बुझ्नुभयो नि? हामीले चाहिँ त्यहाँबाट सोधेको छ वेयर इज योर स्कुल फ्रम योर होम? तिम्रो घरबाट चाहिँ स्कुल कहाँ छ भनेर भनेको छ। त्यसपछि अर्को साथीले भनेको छ यसरी नै कानमा राखेर, उसले चाहिँ के भनेको छ? मेरो घर पूर्वपट्टि छ। अनि फेरि तिम्रो नि भनेर सोधेको छ, एन्ड योर्स भनेर भनेको छ। फेरि अर्को साथीले भनेको छ मेरो चाहिँ उत्तरपट्टि साइडमा छ भनेर भन्न खोजेको छ। बुझ्नुभयो नि? यसरी नै तपाईँहरूले पनि आफ्नो स्कुल कहाँ छ भनेर आफू विचार गर्नुहोस्, अनि त्यसपछि एन्सर लेख्नुहोस् है त तपाईँहरूले आफ्नो साथीहरूलाई सोधेर। नाउ, अब के छ हेर्नुहोस् त, नाउ ह्याभ सिमिलर कन्भर्सेसन्स अबाउट द फलोइङ प्लेसेस भनेको छ। हामीले चाहिँ के गर्नु पर्यो त? यस्तै किसिमको कन्भर्सेसन्स गर्नु पर्यो। हेर्नुहोस् त, यस्तै जुन यहाँनिर छ नि हाम्रो कन्भर्सेसन्स, यस्तै किसिमको कन्भर्सेसन्स चाहिँ यो पिक्चरहरूलाई हेरेर गर्नु पर्यो। बुझ्नुभयो नि? अब हामीले कन्भर्सेसन कसरी चाहिँ गर्नु पर्यो त, म तपाईँहरूलाई त्यो पनि सिकाउन जाँदैछु। हेर्नुहोस् त, वेयर इज योर स्कुल फ्रम योर होम भनेको छ होइन त। हामीले के छ? हस्पिटल छ होइन त। वेयर इज हस्पिटल फ्रम योर होम भनेर भन्न सक्नुहुन्छ तपाईँले। वेयर इज द हस्पिटल फ्रम योर होम भनेर लेख्न सक्नुहुन्छ। त्यसमा तपाईँहरूले भन्न सक्नुहुन्छ इट इज अथवा इट्स टु द इस्ट अथवा इट्स टु द वेस्ट होइन, कतापट्टि साइडमा छ तपाईँहरूको घरबाट हस्पिटल, त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसपछि एन्ड योर्स भनेर भन्नु होला होइन। त्यसपछि मैले फेरि इट्स टु वेस्ट होइन, त्यसपछि हाम्रो साउथ भनेर भनिदिन सक्छु। तपाईँहरूको जुत्तापट्टि साइडमा छ त्यतापट्टि लेख्नु होला तपाईँहरूले। अर्को फेरि हामीले हेर्न सक्नुहुन्छ यहाँनिर, तपाईँहरूले हेर्नुहोस् त, वेयर इज योर स्कुल फ्रम योर होम भनेको छ। वेयर इज द रिभर फ्रम योर होम भनेर लेख्न सक्नुहुन्छ। इट्स टु द नर्थ भनेर भन्न सक्नुहुन्छ, अथवा इट्स टु द साउथ भनेर भन्न सक्नुहुन्छ। कतापट्टि साइडमा छ खोला होइन तपाईँहरूको घरबाट, त्यो लेख्नु होला तपाईँहरूले पनि। अनि त्यसपछि एन्ड योर्स भनेर सोध्नु होला। त्यसपछि उसले अर्को ठाउँको नाम, अर्को दिशाको नाम हुन्छ, डिरेक्सनको। अर्को रहेको छ फेरि यहाँनिर टेम्पल। वेयर इज द टेम्पल फ्रम योर होम भनेर सोध्नु सक्नुहुन्छ। त्यसमा फेरि अर्को साथीले भन्छ फेरि इट्स टु कहाँ त? इट्स टु द इस्ट भनेर छ नि, इट्स टु द साउथ भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। त्यसरी नै फेरि इट्स टु द वेस्ट, इट्स टु द साउथ, इट्स टु द नर्थ होइन, इट्स टु द वेस्ट, इस्ट तपाईँहरूले भन्न सक्नुहुन्छ। कतापट्टि साइडमा तपाईँहरूको छ त्यतापट्टि तपाईँहरूले लेख्नु होला। पक्कै पनि तपाईँहरूको घरको वरिपरि मन्दिर त डेफिनेटली होला होइन त। त्यसरी एन्ड योर्स भनेर सोध्नु होला। त्यसपछि उसले आफ्नो नजिक भएको चाहिँ फेरि तपाईँहरूलाई भन्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ फेरि अर्को जङ्गलको फोटो छ होइन त। वेयर इज द जङ्गल फ्रम योर होम भनेर लेख्न सक्नुहुन्छ, जसरी हामीले यहाँनिर देखेको थियौँ। हामीले फेरि यसमा एन्सर लेख्न सक्छौँ। इट्स नियर, इट्स कहाँ त? इट्स टु द वेस्ट भनिदिउँ ल। मेरो घरपट्टिबाट द अब वेस्टपट्टि साइडमा छ, मैले वेस्ट भनेर भनिदिएँ। तपाईँहरूले अब त्यसमा फेरि साउथ त्यो पनि भन्न सक्नुहुन्छ, अथवा इस्ट यानि कि पूर्वै पनि भन्न सक्नुहुन्छ। कतापट्टि साइडमा तपाईँहरूको जङ्गल पर्छ तपाईँहरूले त्यो चाहिँ भन्न सक्नुहुनेछ। ओके, एन्ड योर्स भनेर सोध्नु होला। त्यसपछि तपाईँहरूको साथीले फेरि उसको घरपट्टिबाट जङ्गल कतापट्टि साइडमा पर्छ, लेफ्ट राइट इस्ट वेस्ट नर्थ साउथ होइन, पूर्व पश्चिम उत्तर दक्षिण, त्यो तपाईँहरूलाई भन्ने छ। तपाईँहरूले पनि यसरी नै जुन यहाँनिर गरिएको छ यसरी नै तपाईँहरूले पनि क्वेसन एन्सर आफ्नो साथीभाइमा यो फोटोलाई हेरेर चाहिँ गर्नु होला है त। ओके, जसरी मैले भनेको छु त्यसरी नै गर्न सक्नुहुन्छ। अर्को रहेको छ फेरि लर्न द फलोइङ वर्ड्स भनेको छ हामीलाई। सुरुमा चाहिँ यो सबै वर्डहरू हामीलाई पढ्नु पऱ्यो, त्यसपछि हामीले चाहिँ फिल इन द ब्ल्याङ्क्स पनि गर्नेछौँ। नाउ हेर्नुहोस् त यहाँनिर फर्स्टमा हामी वर्ड्स चाहिँ पढौँ। भेन भनेको छ। भेन भनेको चाहिँ हामीले नेपालीमा व्यर्थ भनेर भन्ने गर्छौँ होइन, व्यर्थ। ओके, व्यर्थलाई हामीले नेपालीमा चाहिँ भेन भनेर भन्ने गर्छौँ, इङ्ग्लिसमा चाहिँ भेन भनेर भन्ने गर्छौँ। त्यसपछि फेजर बाई भनेको छ। फेजर बाई भनेको चाहिँ यात्री भनेको है। ओके, यात्री हो है यो चाहिँ। भिजिट भनेको के छ? भ्रमण गर्नु। ओके, स्टे भनेको रहनु होइन त। स्टे भनेको के हो त भाइ बहिनीहरू? स्टे भनेको रहनु। त्यसपछि फेरि अर्को रहेको छ फेरि हाम्रो हलिडे। हलिडे भनेको के हो त आज तपाईँहरूलाई? डेफिनेटली हलिडे भनेको कसलाई थाहा नहोला होइन। हलिडे भनेको छुट्टी, मकै बुट्टी, छुट्टी। ओके,
हलिडे भनेको छुट्टी भयो। बुझ्नुभयो नि तपाईँहरूले? मैले नेपालीमा मजाले लेखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर। तर मिनिङ चाहिँ याद राख्नुपर्छ है तपाईँहरूले। भेन भनेको के हो त? व्यर्थ, बेकारमा आज म स्कुलै गइनँ होइन, अथवा म स्कुल आएको व्यर्थ भयो, पढाइ नै भएन केही पनि भन्छौँ नि हामीले होइन, त्यस्तो किसिमको व्यर्थलाई हामीले इङ्ग्लिसमा भेन भन्ने गर्छौँ। पेजरबाई भनेको चाहिँ यात्री भयो होइन, यात्रीहरू। भिजिट भनेको भ्रमण गर्नु भइहाल्यो, स्टे भनेको रहनु भयो, जहाँ रहेको छ त्यही, हलिडे भनेको छुट्टी भइहाल्यो होइन त। ल अब हामी अलिकति अगाडि बढ्छौँ है त, यसको मिनिङ त तपाईँलाई थाहा भयो। अब यहाँनिर हामी यसो हेरौँ है त के रहेछ। नाउ कम्प्लिट द सेन्टेन्सेस बिलो युजिङ द वर्ड्स भनेको छ। हामीलाई चाहिँ के गर्नु पऱ्यो त, यहाँनिर भएको बक्समा भएको जुन पनि वर्डहरू छ नि, यहाँ भएको वर्ड्स चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ पढेर चाहिँ यसमा चाहिँ भर्नु पऱ्यो अरे। ल सेन्टेन्सलाई पुरा गर्नु पऱ्यो, हेरौँ है त। एमा रहेको छ वी हेभ अ डट डट इन विन्टर सो वी डु नट हेभ टु गो टु स्कुल भनेको छ। के होला त अब? वी हेभ अ डट डट इन विन्टर, हामीलाई चाहिँ जाडोमा चाहिँ डट डट छ, त्यसकारण सो त्यसकारण वी डु नट हेभ टु गो टु स्कुल, त्यसकारण हामीलाई स्कुल जानु पर्दैन अरे। भनेपछि के होला त? डेफिनेटली हलिडे छ, किनकि छुट्टी भएपछि नै हामीलाई स्कुल जानु पर्दैन जाडोमा होइन त। यस, सो हामीले के गर्छौँ त? हलिडे हामीले यहाँनिर गर्छौँ। बीमा रहेको छ वेन वी गो टु सिटिज वी डट डट इन होस्टेल्स भनेको छ। वेन वी गो टु सिटिज वी डट डट इन होस्टेल्स, नट होस्टेल्स, होटेल्स। वेन वी गो टु सिटिज, सरी, वेन वी गो टु सिटिज वी डट डट इन होटेल्स भनेको छ। जब हामी सहरमा घुम्न जान्छौँ होइन, जब हामी सहरमा जान्छौँ त्यतिखेर चाहिँ हामी होटेलमा बस्ने गर्छौँ भनेको छ। बस्नुलाई के भन्छ? बस्नु अथवा रहनुलाई स्टे, वी स्टे इन होटेल्स। सीमा रहेको छ वी डट डट अ प्लेस टु सी इट्स ब्युटी, वी डट डट अ प्लेस टु सी इट्स ब्युटी भनेको छ। के होला त अब? यसो हेर्नुहोस् त, वी भिजिट भ्रमण गर्छौँ होइन त, वी भिजिट अ प्लेस टु सी इट्स ब्युटी, हामी ठाउँहरू घुम्न जान्छौँ होइन, भ्रमण गर्छौँ ताकि हामीले त्यहाँको चाहिँ ब्युटी यानि कि त्यहाँको चाहिँ राम्रो कुराहरू हेर्नको लागि, त्यहाँको सौन्दर्य हेर्नको लागि। डीमा रहेको छ आई हिट अ डट डट वेन आई वाज साइक्लिङ टु स्कुल भनेको छ। म जब चाहिँ स्कुल जाँदै थिएँ मैले चाहिँ के गरेँ त, एकजना मान्छेलाई हान्दिएँ, ठोकिदिएँ साइकलले चाहिँ भनेर घाइते बनाइदिएँ भनेको छ। कसलाई होला त्यसै? पैदल यात्रीलाई अथवा यात्रीलाई होइन त। यात्रीलाई नै मान्छेले गाडीले हान्ने अथवा बाटोमा गर्दाखेरि एक्सिडेन्टली केही एक्सिडेन्ट हुने भनेको त होइन त, होइन त। भनेपछि हामीलाई पेजरबाई। ओके, अर्को रहेको छ हाम्रो लास्टमा ई नम्बरको, तपाईँहरूलाई थाहा नै होला है, सबैभन्दा अब सबैबाट बाँकी रहेको चाहिँ एउटा लास्टमा हामी यहाँ लेख्छौँ होइन त। अ फक्स जम्प्ड टु गेट द ग्रेप्स बट ही कुड नट रिच द ग्रेप्स इट वाज अल इन वेन। किन त? के भयो त यहाँनिर? अ फक्स जम्प्ड टु गेट द ग्रेप्स, के भयो त? फक्स भनेको चाहिँ फ्याउरो, तपाईँहरूलाई थाहा नै छ है। फक्स भनेको पनि भन्न सक्छ हामीले, फक्स भनेको स्याल भनौँ होइन, सबभन्दा राम्रो कुरा स्याल नै भनौँ, सजिलो हुन्छ। अब हामीले के गर्छौँ त? स्याल चाहिँ अब ऊ के अब के अरे अङ्गुर खानको लागि चाहिँ जम्प मार्यो यानि कि हाम फाल्यो अरे होइन, हाम फाल्यो अरे। तर बट ही कुडन्ट रिच द ग्रेप्स, तर उसले अङ्गुर चाहिँ भेट्न सकेन। इट वाज अल इन भेन, सबै कुरा व्यर्थ थियो, किनकि उफ्रिनु पनि व्यर्थ भयो भनेर भन्न खोजेको। बुझ्नुभयो नि तपाईँहरूले? ओके, ल मिनिङ बुझेर लेख्नु पनि भयो। अब हामी अलिकति अगाडि बढ्छौँ है त, के रहेछ यहाँनिर। प्यासेज छ एउटा सानो, त्यो पनि हामीहरू पढ्नेछौँ। रिड एन्ड एन्सर भनेको छ, हामीलाई पढ्नु पऱ्यो, त्यसपछि एन्सर पनि भन्नु पऱ्यो। अलिकति हाम्रो एक्सर्साइज पार्ट चाहिँ तल दिएको छ जुन हामीहरू गर्नेछौँ। पेमा लिभ्स इन अ विलेज विथ हर फ्यामिली, पेमा चाहिँ आफ्नो फ्यामिलीसँग चाहिँ आफ्नो परिवारसँग चाहिँ एउटा गाउँमा बस्छिन्। हर फ्यामिली अलवेज ट्राभल्स टु न्यू प्लेसेस ड्युरिङ द विन्टर होलिडेज, उनी चाहिँ के गर्छन् त, उहाँ उसको चाहिँ फ्यामिली चाहिँ के गर्छन् त, विन्टरको यानि कि जाडोको बिदामा चाहिँ सबै फ्यामिली चाहिँ के गर्छ त, उनीहरू चाहिँ घुम्ने गर्छन्। हर फ्यामिली अलवेज ट्राभल्स टु न्यू प्लेसेस ड्युरिङ द हलिडेज, विन्टर हलिडेज। उसको फ्यामिली चाहिँ होइन के गर्छन् त, विन्टर यानि कि जाडो महिनाको छुट्टीमा चाहिँ उनीहरू चाहिँ नयाँ नयाँ ठाउँमा चाहिँ घुम्न जाने गर्दछन्। म तपाईँलाई भनिसकेको छु है यसको मिनिङहरू अघि नै। दे हेभ डिसाइडेड, ओके सरी जस्ट अ मिनट,
दे हेभ डिसाइडेड टु ट्राभल टु काठमाडौँ इन द विन्टर। उनीहरूले के गरे त, के डिसाइड गरे, त्यो के चाहिँ निचोडमा आयो भनेदेखि उनीहरू चाहिँ यो सोटीको विन्टरमा चाहिँ उनीहरू चाहिँ काठमाडौँ घुम्न जाने चाहिँ सल्लाह गरे अथवा डिसाइड गरे, डिसिजन लिए। इट लाइज टु द वेस्ट अफ देयर भिलेज। त्यो चाहिँ उनीहरू बसेको ठाउँबाट चाहिँ के थियो त, वेस्ट भनेपछि के भयो त हाम्रो, वेस्ट भने पश्चिमपट्टि साइडमा पर्दछ, बुझ्नुभयो नि। द हलिडेज बिग्यान। हलिडे के भयो त, सुरु भइसकेको थियो। दे वेन्ट टु काठमाडौँ अन अ बस। उनीहरू चाहिँ बसमा काठमाडौँ गए। दे स्टेड एट होटेल। उनीहरू होटेलमा बसे विन्टरको छुट्टी मनाउन काठमाडौँ घुम्न गएको बेलामा। नेक्स्ट मर्निङ दे डिसाइडेड टु भिजिट पशुपतिनाथ टेम्पल विच लाइज इन द इस्ट अफ काठमाडौँ। के भयो त, उनीहरू चाहिँ दोस्रो दिन चाहिँ दोस्रो मर्निङमा चाहिँ काठमाडौँ गएर होटेलमा बसे र होटेलमा बसेको चाहिँ भोलिपल्ट बिहान चाहिँ उनीहरू चाहिँ कहाँ जाने चाहिँ डिसाइड गरे त, उनीहरूले पशुपतिनाथ जाने डिसाइड गरे, जुन चाहिँ काठमाडौँको चाहिँ पूर्वपट्टिको भागमा पर्ने गर्दछ। कहाँ त, काठमाडौँको पूर्वपट्टिको भागमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ डिरेक्सन भनिरहेको छ है, याद गर्नु होला है राम्रोसँग। मम टोल्ड ड्याड द्याट दे वुड रियली निड अ म्याप। त्यसपछि मम्मीले चाहिँ ड्याडलाई भन्नुभयो कि यहाँ चाहिँ हामीलाई चाहिँ पुरै म्याप, यानि कि हामीलाई चाहिँ नक्सा चाहिँ चाहिन्छ भनेर चाहिँ कुरा गर्नुभयो। ड्याड सेड दे वुड बी एबल टु फाइन्ड देयर वे अराउन्ड विदाउट द म्याप। तर बुवाले भन्नुभयो कि विदाउट म्याप पनि, म्याप बिना पनि हामी चाहिँ बाटो पत्ता लगाउन सक्छौँ, इट्स नट अ बिग डिल भनेर चाहिँ, प्रब्लम होइन यो भनेर चाहिँ बुवाले आमालाई सम्झाउनु भयो, भन्नुभयो। दे वर्कड फर 2 hours बट डिड नट रिच द टेम्पल। के भएछ तब सुन्नुहोस् त, उनीहरू 2 घन्टा हिँडिसके तर पनि अब पशुपतिनाथ टेम्पल पुगेनन्। अब के हुन्छ सुन्नुहोस् है ध्यान दिएर। दे आस्क्ड अ प्यासेन्जर बाई भनेको चाहिँ उनीहरू चाहिँ पैदल यात्री, यानि कि बाटोमा हिँड्ने यात्रीलाई चाहिँ सोधे अब उनीहरूले। ही सेड वक स्ट्रेट फर 5 minutes एन्ड टर्न राइट। दे डिड बट अल इन भेन। भनेको चाहिँ के भयो त हाम्रो, के भने त, पैदल यात्रीले यानि बाटोमा हिँड्ने मान्छेले के भन्यो भनेदेखि तपाईँहरू चाहिँ यहाँबाट सिधा जानुहोस्, त्यसपछि राइट लाग्नुहोस्, 5 मिनट हिँड्नुहोस् सिधा, त्यसपछि सिधा राइट लाग्नुहोस् होइन। 5 मिनट स्ट्रेट हिँडेर तपाईँ राइट लाग्नुभयो भनेदेखि पशुपति आउनेछ भन्यो। तर उनीहरू त्यसरी नै हिँडे, तर के भयो, सबै व्यर्थ भयो। भेन भने के भयो त, सबै व्यर्थ भयो। अहिले जुन मैले यहाँ गरेको थिएँ नि, यो एन्सर चाहिँ यहाँनिर भएको कुरासँग म्याच हुन्छ है, बुझ्नुभयो नि तपाईँहरूले। मम बिकेम एङ्ग्री एन्ड सेड आई टोल्ड यु सो। सी ऱ्यान इन्टु वान अफ द स्टोर एन्ड केम आउट विथ अ सिटी म्याप। त्यसपछि ममले भन्नुभयो कि मैले तपाईँलाई भनेको थिएँ होइन भनेर रिसाएर चाहिँ एउटा दोकानमा गएर चाहिँ काठमाडौँ भ्यालीभित्रको चाहिँ एउटा म्याप के गर्दा लिएर आउनुभयो। आफ्टर लुकिङ एट इट फर अबाउट 2 minutes मम न्यू वे टु गो। अब त्यसलाई चाहिँ मम्मीले चाहिँ राम्रोसँग 2 minutes एकदम राम्रोसँग निहालेर हेरिसकेपछि, त्यो सहरको नक्सा हेरिसकेपछि मम्मीलाई थाहा भयो कि अब कहाँ जानुपर्छ हामी भनेर। दे वाक्ड फर 10 minutes एन्ड द टेम्पल वाज अन देयर लेफ्ट। उनीहरू चाहिँ 10 मिनट जति हिँडे, त्यसपछि चाहिँ देब्रेपट्टिको साइडमा, लेफ्ट भनेको देब्रेपट्टिको साइडमा चाहिँ मन्दिरलाई देखे उनीहरूले, पशुपतिनाथ मन्दिर। भनेपछि हेर्नुहोस् त ल, म्याप भन्ने कुरा कति धेरै जरुरी रहेछ। पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुरा हामीलाई चिन्नलाई कति धेरै इम्पोर्टेन्ट रहेछ त। हेर्नुहोस् त, इस्ट वेस्ट नर्थ साउथ भन्नु खोजेको मैले, बुझ्नुभयो नि। त्यही भएर तपाईँहरूले पनि डिरेक्सन पत्ता लगाउनको लागि म्याप लिएर हिँड्नुभयो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ। ल अब हामी अलिकति एक्सर्साइज पार्टमा जाउँ है त। यहाँ रहेको राइट ट्रु फर ट्रु स्टेटमेन्ट्स एन्ड फल्स फर फल्स स्टेटमेन्ट भनेको छ। हामीले चाहिँ सही एन्सरलाई ट्रु भनेर लेख्नु पऱ्यो र गलत एन्सरलाई फल्स भनेर लेख्नु पऱ्यो अरे। एमा हेर्नुहोस् त के छ, काठमाडौँ लाइज टु द वेस्ट अफ पेमाज हाउस। पूर्व पश्चिम कतापट्टि भनेको छ, वेस्ट, बुझ्नुभयो नि। अब के पश्चिमपट्टि साइडमा हो त पेमाको घर, होइन नि, हो त काठमाडौँ भ्याली पो त भनेको त। दे हेभ डिसाइडेड टु ट्राभल टु काठमाडौँ इन द विन्टर, इट लाइज टु द वेस्ट अफ देयर भिलेज भनेको छ। के भयो त, यो सही भयो त, वेस्ट अफ देयर भिलेज, उनीहरूको भिलेजबाट चाहिँ पश्चिमपट्टि साइडमा पर्छ अरे। काठमाडौँ लाइज टु द वेस्ट अफ पेमाज भिलेज, यो सही हो त, डेफिनेटली सही हो। त्यही भएर हामीले के गर्यौँ, ट्रु गर्यौँ। अब फेरि बीमा हेर्नुहोस् त, द फ्यामिली वेन्ट टु काठमाडौँ बाई प्लेन भनेको छ। बाई प्लेन हो त, होइन नि, बाई बस हो नि त, होइन। त्यही भएर यसमा के भयो हाम्रो, फल्स भनेर हामीले लेख्न सक्छौँ। सीमा हेर्नुहोस् त, दे रिच्ड द टेम्पल इजिली भनेको छ। दे रिच्ड द टेम्पल इजिली, डेफिनेटली। इज इट ट्रु? न, इट्स नट ट्रु एन्सर। त्यही भएर हामीले के गर्छ यसमा, फल्स भनेर लेख्न सक्छौँ।
पेमा's mother brought a city map. के उनको मम्मीले पेमाको मम्मीले सिटी म्याप ल्याउनु भएको त सहरको नक्सा डेफिनेटली यस द्याट्स वाइ यस पछि ल्याउनु भएको हो नि त हैन पहिला त हैन तर पनि पछि ल्याउनु भएको हुनाले मैले यस भनेर लेखिदिए ट्रु ई नम्बरमा रहेको छ द म्याप हेल्प्ड टु फाइन्ड द टेम्पल इज इट ट्रु एन्सर यस दिस इज अल्सो ट्रु एन्सर अर्को रहेको छ फेरि हाम्रो राइट सर्ट एन्सर्स टु द फलोइङ क्वेसन्स भनेको छ हामीलाई यहाँ रहेको एन्सर क्वेसनको चाहिँ एन्सर गर्नु पर्यो थोरै हैन त ल अब हेर्नुस् त एमा रहेको छ ओके Where did they stay in काठमाडौँ भनेको छ उनीहरू काठमाडौँमा कहाँ रहेका थिए त हामी है अलिकति प्यासेजमा गएर हेरौँ न हैन हामीलाई सजिलो हुन्छ They stayed at hotel कहाँ त दे के गर्छौँ अब हामीले देको हामीले सब्जेक्ट दे यहाँनिर ल्याएर राख्छौँ त्यसपछि हामीले स्टेलाई के गर्छौँ यहाँ V2 भएको हुनाले स्टेड भनेर लेख्छौँ स्टेड इन होटल फुल स्टप बुझ्नुभयो नि दे स्टेड इन होटल हामीले यहाँ जे एन्सर थियो हामीले त्यही लेखेको छौँ दे स्टेड एट होटल भनेको छ हामीले यसमा पनि दे स्टेड इन होटल भनेर लेख्न सक्छौँ हामीले यसमा अब हाम्रो बीमा रहेको स्टेड हामीले के लेख्नु पर्यो त यहाँ लेखेको जसरी नै जसरी हाम्रो माथि बुकमा प्यासेजमा छ त्यसरी हामीले के गर्नु पर्यो त दे स्टेड एट होटल इन काठमाडौँ हैन त इन काठमाडौँ बुझ्नुभयो नि कसरी लेखे एन्सर बुझ्नुभयो नि तपाईहरुले देको मैले यहाँ दे ल्याएर लेखेँ स्टेडलाई हामीले V2 बनायो स्टेड गर्यो दे स्टेड एट होटल हैन त इन काठमाडौँको इन काठमाडौँ अब्जेक्टलाई मैले लास्टमा लगाएर राखेँ बुझ्नुभयो नि अब अर्को बीमा हेर्नुस् त व्हाट डज पेमा's फ्यामिली डु ड्युरिङ हलिडेज भनेको छ पेमाको फ्यामिलीले चाहिँ हलिडेमा चाहिँ के गर्ने गर्छन् त हेर्नुस् त के थियो हाम्रो Her family always travels to new places during the winter holidays. के छ त हेर्नुस् त यस हाम्रो एन्सर अब हामीले पत्ता लगाइसक्यौँ हैन त अब हामी यही एन्सर लेख्ने छौँ बुझ्नुभयो नि भाइ बहिनीहरु ओके लेट्स स्टार्ट What does Pema's family do during holidays? हामीले यसमा के लेख्न सक्छौँ त पेमाजले हामीले हर भनेर लेख्न पनि सक्छौँ हैन अथवा हामी यसलाई पेमाज नै लेख्छौँ हैन हर फ्यामिली भनेर लेख्न पनि सक्छौँ यसलाई चेन्ज गरेर हामीले हर फ्यामिली always travels to new places during holidays okay बुझ्नुभयो नि her family always travel to new places during holidays बुझ्नुभयो नि तपाईहरुले ओके अब हामी अर्को एन्सर लेख्छौँ यसको साथै तपाईहरुले पेमा's फ्यामिली पनि लेख्न सक्नुहुन्छ मैले हर लेख्दै छु तपाईहरुले पेमा's फ्यामिली always travel to new places during holidays ओके यसमा तपाईहरुले चाहिँ पेमा पनि लेख्न सक्नुहुन्छ पेमा's ओके सीमा हेर्छौँ फेरि हामी did they find the temple with the help of the passerby भनेको छ के उनीहरु यात्री यानी कि पैदल यात्रीको सहयोगबाट उनीहरुले टेम्पल यानी कि पशुपतिनाथ मन्दिर पत्ता लगाएको हुन् त हैन नि हैन नो they did लाई हामीले के गर्छौं did not didn't अथवा did not लेख्न पनि सक्छौं हैन did not find the temple with the help of the passerby okay ल नो दे डिड नट फाइन्ड द टेम्पल विथ द हेल्प अफ द पेजरबाई भनेर लेख्न सक्नुहुन्छ तपाईहरुले अथवा नो दे डिड नट भनेर पनि यसमा पनि टुङ्गाइदिन सक्नुहुन्छ सर्टकटमै डी मा रहेको छ व्हाई डिड मम बिकम एङ्ग्री मम किन रिसाउनु भएको थियो होला त भाइ बहिनीहरु तपाईहरुलाई थाहा छ यस किनभने देखि म्याप खोजेर हामी हेरौँ भन्दाखेरि बुवा मान्नु भएको थिएन
लास्टमा गएर हराउनु पर्यो अथवा धेरै ट्रबल हुनुभयो उहाँहरूलाई पशुपतिनाथसम्म पुग्नको लागि, त्यही भएर उहाँ रिसाउनु भएको थियो। अब यही कुरालाई हामीले चाहिँ हाम्रो बुकमा प्यासेजमा हेरौँ अनि लेखौँ है त। वाइ डिड मम बिकम एङ्ग्री भनेर चाहिँ। ओके, हाम्रो एन्सर के छ? माई मम बिकम एङ्ग्री एन्ड सेड आई टोल्ड यु सो। सी सेड सी ऱ्यान इन्टु वान अफ द स्टोर्स एन्ड केम आउट विथ द सिटी म्याप भनेको छ। अब यसमा हाम्रो एन्सर के लेख्न सक्छौँ? बिकज हर फादर डिन्ट बाई सिटी म्याप। ओके, वाइ डिड मम कम एङ्ग्री भनेको छ। मम बिकम एङ्ग्री, मम जस्ट अ मिनट, ओके, मम became angry because my father did not buy city map. Mom became angry because my father did not buy city map. मम्मी चाहिँ रिसाउनु भएको थियो किनभने मेरो बुवाले चाहिँ सिटी म्याप किन्नु भएको थिएन। अब अर्कोमा हेरौँ है त। ई नम्बरको एन्सर रहेको छ, क्वेसन रहेको छ वाइ डिड मम बाई द म्याप भनेको छ। वाइ डिड मम बाई द म्याप? हेर्नुहोस् त फेरि एन्सर। After looking at it for about 2 minutes, Mom knew where to go. They walked for 10 minutes and the temple was on the left भनेको छ। उनीहरू मन्दिर जाने प्लान थियो होइन त, पशुपतिनाथ टेम्पल। अब हामीले त्यही एन्सर लेख्न सक्छौँ होइन त, जुन एन्सर चाहिँ यहाँ राम्रो दिएको छ अलरेडी नै हामीलाई। हेर्नुहोस् है, तब हामी त्यही एन्सर लेख्छौँ। वाइ डिड मम बाई द म्याप? मम बाईको के हुन्छ? B2 बनाउँदा डिडको B2 हुन्छ बाउट द म्याप टु विजिट पशुपतिनाथ टेम्पल। ओके, मम बाउट द म्याप टु विजिट पशुपतिनाथ टेम्पल। मन्दिरको पशुपतिनाथ टेम्पल दर्शन गर्न जानको लागि चाहिँ उनीहरू चाहिँ घुम्न जानको लागि, हेर्न जानको लागि, दर्शन गर्न जानको लागि चाहिँ म्याप किन्नु भएको छ होइन त। अर्को एफमा रहेको छ फेरि हाम्रो वाट लेसन डु यु लर्न फ्रम द इभेन्ट भनेको छ। हामीले यसमा के बुझ्न सक्छौँ त? वी निड म्याप भन्ने कुरा, यानि कि नक्सा, जहाँ जाँदा पनि हामीले नक्सा भन्ने कुरा हामीलाई चाहिन्छ भनेर हामीले यो लेसनबाट बुझ्न सक्छौँ। नयाँ ठाउँमा जाँदाखेरि हाम्रो यसको एन्सर रहेको छ वाट डु यु लर्न फ्रम द इभेन्ट भनेको छ। आई लर्न। अब हामीले सुरुको एन्सर अर्को तरिकाले लेख्न सक्छौँ वी सुड टेक म्याप विथ अस होइन। We should take map with us while visiting new place भनेर पनि लेख्न सक्छौँ। अथवा फेरि यसको साथसाथमा फेरि तपाईँले के पनि लेख्न सक्नुहुन्छ भनेदेखि वाट लेसन डु यु लर्न फ्रम द इभेन्ट भनेको छ होइन। आई लर्न फ्रम द इभेन्ट इज द्याट वी सुड टेक म्याप विथ अस वाइल भिजिटिङ न्यू प्लेसेस भनेर पनि लेख्न सक्नुहुन्छ। न्यू प्लेसेस, ओके। वी सुड, यसमा अब एन्सर मैले सिधै तरिका लेखिदिएको छु। वी सुड टेक म्याप, सिटी म्याप भन्न पनि सक्छौँ, अथवा जहाँ घुम्न जानु छ त्यो ठाउँको म्याप भन्न खोजेको। We should take map with us while visiting new places. Okay? अब हामी यहाँ अगाडि बढ्छौँ। Look at the map below. Color the land green and the water blue भनेको छ। हामीले चाहिँ के गर्नु पर्यो त?
भुइँमा यानि कि जमिनमा हामीले हरियो लाउनु पर्यो कलर हैन। त्यसपछि हामीले पानीमा चाहिँ के गर्नु पर्यो त ब्लू कलर लाउनु पर्यो रे। अब हेर्नुस् त यहाँनिर कहाँ रहेछ के रहेछ हेर्नुस् त। अब ल्यान्ड कुन चाहिँ हो पानी कुन चाहिँ हेर्नुस् त। डुङ्गा भएको ठाउँ पक्कै पनि वाटर भयो हैन त। त्यही भएर हामीले यसमा चाहिँ वाटर कलर यानि कि यो किसिमको कलर लाउन सक्छौँ। अब यहाँनिर मैले सेम कलर त्यही मैले बताउन के जस्ट अ मिनट वी विल सी। अब यहाँनिर रहेको सेम कलर चाहिँ अलि देखिन गाह्रो पर्यो मलाई हैन भाइ बहिनीहरू। जस्ट अ मिनट तपाईहरुले चाहिँ के गर्नु पर्यो भनेदेखि जुन यहाँनिर रहेको कलर छ नि हैन त्यही कलर चाहिँ लाउनु होला। ओके तपाईहरुले यहाँले जुन पानीको भाग छ नि पानीको भागमा चाहिँ यो कलर लाउनु होला। वाटर भनेको छ हैन मैले तपाईहरुलाई भनिसकेको छु हैन। यो जुन डुङ्गा भएको भाग छ यहाँनिर चाहिँ हैन। त्यसपछि तपाईहरुले फेरि के गर्नु पर्यो त यो ल्यान्ड भनेको जमिन भएको ठाउँ भनेको तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ के भने तपाईलाई अलिकति हिन्ट्स पनि दिन खोजेको छ। क्याम्पिङ ट्रेलर भनेको छ। क्याम्पिङ ट्रेलर भनेको चाहिँ कस्तो भन्दा क्याम्पिङहरु जाँदाखेरिलाई युज गर्छौं नि हामीले त्यस्तो किसिमको सामानहरु यहाँ देखाइएको छ हैन। तपाईले हेर्न सक्नुहुन्छ हिन्ट्सको लागि फोटो दिएको छ। त्यस्तो के त पानीमा त हामीलाई गोडाउँदैन त्यो त हैन त जमिनमै हो जमिनमै राख्ने कुरा हो भनेपछि त्यो के भयो हाम्रो जमिनमा राख्छ। टेन्ट भनेको चाहिँ टेन्ट पनि हामीलाई पानीमा राख्ने हैन जमिनमा राख्ने कुरा हो। टेन्ट पनि जमिनमा गाड्छ हैन बस्नको लागि हामीलाई। क्याबिन भनेको चाहिँ यो पनि अब पानीमा हुँदैन जमिनमै हुन्छ। त्यसपछि तपाईहरुले क्याम्प फायर भनेको चाहिँ क्याम्प फायर पनि अब पानीको छेउछाउतिर हुन्छ तर पानीमा त हुँदैन जमिनमै हुने हो यो पनि। अब रोबोट भनेको छ रोबोट भनेको हेर्न सक्नुहुन्छ हैन यो भनेको फेरि पानीमा चाहियो फेरि यो रोबोट चाहिँ भनेपछि यो सबै के हो त यतापट्टि पार्ट यो के भयो त हाम्रो पानीको भयो हैन। तपाईहरुले पानीकै चिन्ह लाउनु होला जुन तपाईहरुले यहाँ भनिरहेको छ अलरेडी नै हैन। पानीमा ब्लू कलरको यहाँ देखाइएको छ। वाटर भनेर यो कलर दिएको छ। ल्यान्ड भनेर यो कलर दिएको छ। हेर्नुस् त ल्यान्ड भएको चाहिँ मैले तपाईहरुलाई गर्दिन जाँदै छु है त भाइ बहिनीहरु किनभने यो चाहिँ सेम कलर छ यहाँनिर। त्यसरी यसरी चाहिँ तपाईहरुले पनि ओके यसरी तपाईहरुले पनि कलर भर्नु होला बुझ्नुभयो नि यसरी। ओके यसरी तपाईहरुले पनि कलर भर्नु होला। मैले कलर भरेर बस्नलाई मैले टाइम वेस्ट गरिन हैन। तपाईहरुले चाहिँ भर्न सक्नुहुन्छ घरमा बसेर। ओके अनि त्यसपछि तपाईहरुलाई मैले भनिसकेको छु पानी यानि कि डुङ्गा भएको यस्तो साइडमा चाहिँ यो सबै पार्ट के भयो त हाम्रो यो कलर भयो हैन। वाटरको लागि ब्लू भनेर देखाइएको छ अनि ल्यान्डको लागि चाहिँ यो ग्रीन कलर भनेर देखाइएको छ। त्यो त्यसरी तपाईहरुले दुईटा पार्ट गरेर यो र यो पार्ट गरेर भर्नु पर्यो है त कलर। ओके अब हेर्नुस् त यहाँनिर राइट नर्थ साउथ इस्ट एन्ड वेस्ट टु कम्प्लिट इच सेन्टेन्स भनेको छ। हामीले चाहिँ यहाँनिर चाहिँ एउटा सबै सेन्टेन्स पुरा गर्न के गर्यो त यहाँनिर गर्नले के भन्नु पर्यो पूर्व पश्चिम उत्तर दक्षिण छुटाउनु पर्यो रे। के हेरेर भनेदेखि हामीले जुन यहाँ छ नि हाम्रो म्याप एउटा म्याप देखाइएको यो भनेको हेर्नुस् है तपाईहरुले यो म्याप हेरेर चाहिँ हामीले गर्नु पर्यो रे। ओके हेर्नुस् त यहाँ नर्थ भनेर देखाइएको छ। यतापट्टि साइडमा चाहिँ नर्थ भनेर देखाएको छ। यतापट्टि साइड पूर्व भयो हैन पश्चिम भयो। सुन्नुस् है त पूर्व पश्चिम उत्तर दक्षिण भनेर यहाँ नर्थ भनेर देखाउन खोजेको छ हैन। तपाईहरुको साइड उभिँदाखेरि पनि तपाईहरुले पनि हेर्नु होला है आफू सिधा उभिएर। इस्ट वेस्ट नर्थ साउथ पूर्व पश्चिम उत्तर दक्षिण भनेर देखाएको छ। ए मा रहेको छ द रोबोट्स आर टु दी डट अफ द क्याम्प फायर भनेको छ। कतापट्टि साइडमा छ हेर्नुस् त ल यहाँ अलिकति हामीलाई सिक्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई अगाडि अलिकति अगाडि फर्स्ट पार्टमा मैले तपाईहरुलाई भनिसकेको छु हैन पूर्व पश्चिम उत्तर दक्षिण कसरी देखाउने भनेर। तपाईहरुलाई थाहा नै होला हैन त जहिले पनि सूर्य के हुन्छ त पूर्वबाट उदाउँछ हैन त राइट साइडबाट यानि कि हाम्रो चाहिँ इस्टबाट राइट साइड नभनौँ इस्टबाट उदाउँछ हैन त। हामीलाई इस्टबाट उदाएपछि के गर्नु पर्यो त हामी स्ट्रेट तरिकाले उभिनु पर्यो। स्ट्रेट तरिकाले उभिएपछि के भयो हाम्रो लेफ्टपट्टि हाम्रो त्यसपछि के भयो त हाम्रो लेफ्ट ह्यान्डपट्टिको साइडले के गर्छ हामीलाई इस्ट यानि कि पूर्वपट्टिको देखायो हैन त। त्यसरी नै हाम्रो फेरि राइट ह्यान्डपट्टिको के गर्यो त वेस्ट देखायो इस्ट वेस्ट हेड यानि कि टपपट्टिको साइडलाई नर्थ भयो अनि डाउनपट्टिको साइडलाई साउथ भयो इस्ट वेस्ट नर्थ साउथ। बुझ्नुभयो नि एकचोटि फेरि पनि बुझौँ है त हामी। के भयो त घाम पूर्वबाट उदाउँछ भनेपछि इस्ट भयो। यो पट्टिको साइड के भयो त हाम्रो यो भयो हाम्रो इस्ट। ओके यो भयो हाम्रो इस्ट यो भयो हाम्रो वेस्ट हैन किनभनेदेखि दाहिने यतापट्टि इस्ट पूर्व भयो हैन अर्कोपट्टि वेस्ट भयो माथिपट्टि टपपट्टि नर्थ भयो भनेदेखि डाउनपट्टि के भयो त हाम्रो बटमपट्टि साइडमा चाहिँ के भयो हाम्रो साउथ भयो। बुझ्नुभयो नि बटमपट्टि साउथमा के भयो हाम्रो
साउथ भयो। इस्ट वेस्ट नर्थ साउथ। आफू ठिक उभिँदाखेरि चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ पूर्वपट्टि जहाँ चाहिँ घाम फर्केको छ, घाम उदाउँछ, फर्केको नभनौँ घाम उदाउँछ, त्यहाँपट्टि हाम्रो इस्ट भयो होइन। त्यसको अर्कोपट्टि साइडको हाम्रो वेस्ट भयो, अर्कोपट्टि ह्यान्डको पाटोको होइन। त्यसपछि माथि यानि कि टपको हाम्रो नर्थ भयो भनेदेखि बटमपट्टि साइडको हाम्रो तलको खुट्टापट्टि साइडको बटमपट्टि साइडको के भयो हाम्रो साउथ भयो। इस्ट वेस्ट नर्थ साउथ। जहाँ पूर्व यानि कि घाम उजाउँछ त्यतापट्टि इस्ट सम्झिहाल्नुहोस्। त्यसपछि अर्को हातको हुन्छ त डेफिनेटली वेस्ट भइहाल्यो, पश्चिम होइन त। त्यसपछि टपमा के भयो नर्थ भयो, साउथ, बटममा के भयो साउथ भयो। इस्ट वेस्ट नर्थ साउथ, पूर्व पश्चिम उत्तर दक्षिण। बुझ्नुभयो नि होइन। फेरि पनि ल अब हामी त्यही हेर्न जाँदैछौँ। हेर्नुहोस् अब के भयो हाम्रो यतापट्टि साइड के भयो हाम्रो इस्ट भयो, यतापट्टि साइड के भयो हाम्रो वेस्ट भयो, यतापट्टि साइड के भयो हाम्रो नर्थ भयो, यतापट्टि साइड के भयो हाम्रो साउथ भयो। बुझ्नुभयो नि। इस्ट वेस्ट नर्थ साउथ। ओके। अब यही मध्येमा चाहिँ हामीहरूले चाहिँ इस्ट वेस्ट नर्थ साउथबाट चाहिँ गर्नुपर्नेछ। तपाईँहरूको आफ्नो हात राख्नु होला र त्यसपछि तपाईँहरूले गर्नु होला है त। हेर्नुहोस् त, राइट नर्थ साउथ इस्ट एन्ड वेस्ट टु कम्प्लिट दिस सेन्टेन्स भनेको छ। हामीले कम्प्लिट गर्नु पर्यो सेन्टेन्स। अब हामीले के गर्नु पर्यो भनेदेखि एमा रहेको छ द रोबोट्स आर टु दि डट अफ द क्याम्प फायर भनेको छ। तपाईँहरूलाई मैले भनिसकेको छु इस्ट वेस्ट एन्ड लेखिसकेको छ होइन त हामीले। भनेपछि अब हामीले के गर्नु पर्यो भनेदेखि द रोबोट्स हेर्नुहोस् त, यो डुङ्गा चाहिँ कहाँ थियो त हाम्रो क्याम्प फायरको चाहिँ कतापट्टि साइडमा छ हेर्नुहोस् त, इस्टपट्टिको साइडमा होइन त। यतापट्टि भन्छ इस्ट, भने चाहिँ हामीले के गर्छौँ इस्ट अफ दि क्याम्प फायर। क्याम्प फायरको चाहिँ पूर्वपट्टिको साइडमा छ, इस्ट यतापट्टि भएको भएर। बुझ्नुभयो नि। बीमा रहेको छ द क्याम्पिङ टेलर्स आर टु दि डट अफ दि टेन्ट्स भनेको छ। क्याम्पिङ टेलर्स चाहिँ टेन्टको चाहिँ कुनपट्टि साइडमा छ त, कुन चाहिँ दिशामा छ त क्याम्पिङ टेलर्स। हेर्नुहोस् त, क्याम्पिङ टेलर्स भनेको यहाँनिर छ हेर्नुहोस् त। अब टेन्टको कुनपट्टि साइडमा छ, टेन्टको चाहिँ नर्थपट्टिको साइडमा छ होइन त। ध्यान दिएर हेर्नुहोस् त फेरि एकचोटि राम्रोसँग। यसको टपमा छ नि त होइन त, टपमा भएको भएर के भयो नर्थपट्टिको साइडमा छ, नर्थ। बुझ्नुभयो नि। टेन्टको कहाँ छ त टपपट्टिको साइडमा चाहिँ नर्थ भयो। अब फेरि हेर्नुहोस् सीमा हेर्नुहोस् त द क्याबिन्स आर टु दि डट अफ द टेन्ट्स भनेको छ। क्याबिन्स चाहिँ कहाँ छ त, टेन्टको चाहिँ कुन चाहिँ दिशामा छ त हेरौँ त अब हामी। द क्याबिन्स आर, क्याबिन्स भनेको के भयो त हाम्रो यो भयो, क्याबिन्स आर डट अफ द टेन्ट्स भनेको टेन्ट्सको कुन चाहिँपट्टि साइडमा छ त वेस्टपट्टिको। हेर्नुहोस् त ल यतापट्टि साइड वेस्ट भइहाल्यो, भनेपछि के भयो हाम्रो वेस्ट भयो। जस्ट अ मिनट, वेस्ट भयो। डीमा रहेको छ द क्याम्प फायर इज टु दि डट अफ दि क्याम्पिङ टेलर्स भनेको छ। क्याम्प फायर चाहिँ क्याम्पिङ टेलरको चाहिँ कुन चाहिँ पट्टि दिशामा छ त अब हाम्रो हेर्नु पऱ्यो है त। क्याम्प फायर कहाँ छ हाम्रो, ओके जस्ट अ मिनट। क्याम्प फायर भनेपछि यहाँ रह्यो नि त। क्याम्प फायर कहाँ छ त, क्याम्पिङ टेलर्सको हेर्नुहोस् त, क्याम्पिङ टेलर्स कहाँ छ हाम्रो यहाँनिर छ। भनेपछि कुन भागमा रहेछ त, यो भनेपछि डाउन भाग होइन त, बटम भाग। डाउन नभनौँ बटम भागमा के भयो त हाम्रो साउथ भयो। भनेपछि के भयो हाम्रो साउथपट्टिको भागमा भयो। बुझ्नुभयो नि तपाईँहरूले, इस्ट वेस्ट नर्थ साउथ। हेर्नुहोस् त कस्तो मजाले मिलेको छ। ल तपाईँहरूले आई होप बुझ्नुभयो होला होइन त। अब हामीहरू अलिकति अगाडि बढ्छौँ। एकचोटि मैले फेरि पनि यसलाई रिपिट गरिदिउँ कि जस्तो लाग्यो होइन। एकचोटि फेरि पनि रिपिट गरिदिँदैछु, ध्यान दिएर सुन्नु होला है तपाईँहरूले। मैले के भने भनेदेखि तपाईँहरूलाई जहिले पनि घाम पूर्वबाट उदाउने भएपछि हामी पूर्वपट्टि फर्किनु पऱ्यो होइन। भन्नुको मतलब एउटा साइडमा फर्किनु पऱ्यो, जहाँ चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् याद गर्नुहोस् हाम्रो चाहिँ हातलाई राख्नु पऱ्यो। राखिसकेपछि इस्ट भनेको हाम्रो यतापट्टि साइडको भयो होइन, पूर्वपट्टिको हाम्रो इस्ट भयो। याद गर्नुहोस् पूर्वपट्टि साइड जहाँबाट घाम झुल्किन्छ त्यो चाहिँ हाम्रो हात त्यतापट्टि हुनुपर्छ, त्यो इस्ट भयो। अर्को बचेको हात कहाँ छ, हामी स्ट्रेट उभिँदाखेरि अर्को हात जुनपट्टि साइडमा छ हाम्रो होइन, त्यसपछि के भयो हाम्रो त्यो वेस्ट भयो होइन, पश्चिम भयो। त्यसपछि हाम्रो टाउको माथि हेड यानि कि टपपट्टिको भागमा त्यो भयो हाम्रो नर्थ भयो होइन त। त्यसपछि बटमपट्टिको भागमा तलको भागमा के भयो हाम्रो खुट्टाको चाहिँ त्यो के भयो त हाम्रो साउथ भयो। इस्ट वेस्ट नर्थ साउथ। बुझ्नुभयो नि यसलाई। ओके ल यही कुराहरू हामीले गरेका हौँ यसमा, जसमा चाहिँ हामीले रोबोट्स चाहिँ कहाँ छ त हाम्रो क्याम्प फायरको चाहिँ पूर्वपट्टि साइडमा छ हेर्न सक्नुहुन्छ, यतापट्टि पूर्व होइन त इस्ट भनेर लेखेको छौँ हामीले। अनि क्याम्पिङ टेलर्स कहाँ छ त नर्थपट्टिको भागमा छ भनेको टेन्टमा, भनेपछि क्याम्पिङ टेलर्स यहाँ भयो होइन त। नर्थको भने टेन्ट माथिपट्टि भनेपछि यहाँ भयो। द क्याबिन्स आर टु दि वेस्ट अफ द टेन्ट भनेको छ। वेस्ट अफ द टेन्ट भनेपछि यहाँ भयो, किनभने क्याबिन यो भयो, टेन्ट चाहिँ यहाँ भयो भनेपछि हाम्रो यतापट्टि साइडमा वेस्ट भइदियो।
पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि अब साउथ द क्याम्प फायर इज टु द साउथ अफ द क्याम्पिङ टेलर्स भनेको छ। क्याम्प फायर चाहिँ कहाँ छ त? क्याम्पिङ टेलरको चाहिँ साउथपट्टिको भागमा छ। क्याम्पिङ टेलर भनेको के भयो त हाम्रो? यहाँको चाहिँ कुन भागमा भयो त? साउथ भागमा भयो। हेर्नुहोस् त, क्याम्पिङ टेलर भनेको यो भयो र यसको साउथ भागमा के भयो त हाम्रो? क्याम्प फायर भयो। बुझ्नुभयो नि? ल, आई होप तपाईँहरूले बुझ्नुभयो होला। अब हामी अलिकति अगाडि बढ्छौँ। मेक कम्पाउन्ड वर्ड्स भनेको छ। कम्पाउन्ड वर्ड्स भनेको तपाईँहरूलाई थाहा छ? CAMP क्याम्प, FIRE फायर, क्याम्प फायर, SUN सन, LIGST लाइट, सन लाइट, होइन? BLACK ब्ल्याक, BOARD बोर्ड, ब्ल्याक बोर्ड, RAIN रेन, DROP ड्रोप, रेन ड्रोप, TOOTS टुथ, PAST पेस्ट, टुथ पेस्ट, टुथ पेस्ट। बुझ्नु सँगसँगै हुन्छ, सरी अलिकति ग्याप भयो चाहिँ। डर भनेको छ, होइन? हामीले यसमा बास्केटबल पनि भन्न सक्छौँ, भलिबल पनि भन्न सक्छौँ, होइन? BASKET बास्केट, BALL बल, बास्केट बल। यस्तो अब धेरै त्यस्तो कम्पाउन्ड वर्डहरू छन् जुन म तपाईँहरूलाई अरू पनि एक्जाम्पलको रूपमा भन्न जाँदैछु। ध्यान दिएर सुन्नु होला है त। फर्स्टमा चाहिँ कम्पाउन्ड वर्ड भनेको के हो भन्ने कुरा चाहिँ फर्स्टमा बुझौँ है त हामी। कम्पाउन्ड वर्ड भनेको यसको डेफिनेसन फर्स्टमा हेरौँ। कम्पाउन्ड वर्ड इज अ combination of two or more words that function sorry, just a minute. Function as a single unit of meaning. ओके, यसको भन्नुको मतलब के भनेदेखि ध्यान दिएर सुन्नु होला। अ कम्पाउन्ड वर्ड इज just a minute. Okay, a compound word is a combination of two or more words that function as a single unit of meaning. कम्पाउन्ड वर्ड भनेको चाहिँ एउटा त्यस्तो शब्द हो जहाँ चाहिँ हामीले इङ्ग्लिसको अहिले धेरै कुराहरू हामीले पार्ट अफ स्पिच पढिसकेका छौँ होइन त। नाउन, प्रोनाउन, होइन, वर्ब, एडवर्ब, यस्तो कुराहरू पढिसकेका छौँ होइन त। जसमा चाहिँ कस्तो हुन्छ भनेदेखि दुईवटा वर्ड मिलेर चाहिँ एउटा सिङ्गल युनिट, एउटा सिङ्गल मिनिङ देखाउने गर्दछ। जसमा चाहिँ हामीले हेर्नुहोस् त, दुईवटा नाउन अथवा प्रोनाउन, धेरै जस्तो ठाउँमा नाउन एन्ड नाउन आउने गर्छ, कुनै ठाउँमा अब एड्जेक्टिभ प्लस नाउन, होइन, यस्तो किसिमको पार्ट्स अफ स्पिच चाहिँ दुईवटा कुरा एड भएर चाहिँ एउटा मिनिङ बन्छ भनेदेखि त्यसलाई हामीले के भन्ने गर्छौँ? कम्पाउन्ड वर्ड भनेर भन्ने गर्छौँ। अ कम्पाउन्ड वर्ड इज अ कम्बिनेसन अफ टू अर मोर वर्ड्स द्याट फङ्सन एज अ सिङ्गल युनिट अफ मिनिङ। बुझ्नुभयो नि? ल, अब हामीहरू के चाहिँ भनेर बुझ्न सक्छौँ भनेदेखि कम्पाउन्ड वर्ड भनेको त एउटा त्यस्तो शब्द हो जहाँ चाहिँ हामीले चाहिँ दुईवटा अथवा हामीले चाहिँ कम्बिनेसन अफ टू अर मोर देन वर्ड्स अर मोर वर्ड्स के, जहाँ चाहिँ हामीले चाहिँ दुईवटा अथवा बढी चाहिँ शब्दहरूलाई जोडेर चाहिँ के गर्ने गर्छौँ? एउटा सिङ्गल मिनिङ निकाल्ने गर्छौँ। जसलाई हामीले एउटा हेर्न सक्छौँ। एक्जाम्पलको लागि यहीँ दिएको छ, अलरेडी नै मैले तपाईँलाई भनिसकेको छु। CAMP क्याम्प, FIRE फायर, क्याम्प फायर, SUN सन, LIGST लाइट, सन लाइट, BLACK ब्ल्याक, BOARD बोर्ड। हेर्नुहोस्, ब्ल्याक के नाउन भयो, यो पनि के भयो? नाउन भयो होइन त। ब्ल्याक बोर्ड भयो। RAIN रेन, DROP ड्रप, रेन ड्रप, TOOTS टुथ, PAST पेस्ट, टुथ पेस्ट। बुझ्नुभयो नि? यसरी नै फेरि अर्को रहेको छ फेरि हाम्रो यहाँनिर BASKET बास्केट प्लस BALL बल, बास्केट बल। यस्तो यावत अरू पनि धेरै त्यस्तो वर्ड्सहरू छन् जुन म तपाईँहरूलाई अलिकति चाहिँ लेखाउन जाँदैछु। ANYNE प्लस THING थिङ, एनीथिङ। बुझ्नुभयो नि? अरू पनि हामीहरू हेरौँ है त कम्पाउन्ड वर्ड। ओके, तपाईँहरूलाई गाह्रो त लागिरहेको छैन नि? ल, अब फेरि पनि बुझौँ है त हामी। COW काउ प्लस BOY बोय इक्वल टु काउ बोय। तपाईँलाई थाहा नै छ होइन त, दुइटै के भयो? नाउन भयो।
अर्को रहेको छ फेरि हाम्रो HOON सरी जस्ट अ मिनट HONEY हनी प्लस MOON मुन इक्वल्स टु हनीमुन हनीमुन तर एउटै उसमा लेख्नुपर्ने हुन्छ हामीलाई होइन यसरी अलग अलग लेख्न चाहिँ अलिक मिल्दैन अलिकति यसलाई स्पेस लगाऊँ होइन HONEY हनी प्लस MOON मुन इक्वल्स टु हनीमुन हनीमुन बुझ्नुभयो नि त्यसरी नै हामीलाई फेरि STAR स्टार प्लस FISH फिस इक्वल्स टु स्टार फिस प्लस हटाएर यसलाई भनिन्छ कम्पाउन्ड वर्ड पार्ट्स अफ स्पिच पढिसकेको छौ भनेदेखि यसलाई तपाईँहरूलाई थाहा नै हुन्छ यो नाउन एड भएको छ कुनै कुनै ठाउँमा नाउन एडजेक्टिभ एड भइरहेको हुन्छ होइन त दुईवटा मोर सब्जेक्टहरू चाहिँ सब्जेक्ट नभनौँ वर्डहरू जोडेर चाहिँ त्यहाँ चाहिँ एउटा सिङ्गल मिनिङ आउँछ भनेदेखि त्यसलाई हामीले कम्पाउन्ड वर्ड भनेर भन्ने गर्छौँ जहाँ चाहिँ हामीले चाहिँ क्याम्प प्लस क्याम्प फायर सन प्लस लाइट होइन फेरि अर्को रहेको छ फेरि हाम्रो अब फिस प्लस बोल फिस बोल होइन त्यसपछि अर्को राखेको छ हाम्रो BUTTER बटर FLY फ्लाई BUTTER बटर प्लस FLY फ्लाई इक्वल टु बटरफ्लाई होइन त त्यसपछि अर्को रहेको छ हाम्रो बास्केटबल होइन भलिबल होइन लिपस्टिकको अब फेरि हाम्रो रहेको छ LIP लिप प्लस STICK लिपस्टिक होइन लिपस्टिक भयो त्यसपछि अर्को रहेको छ मेल बक्स MAIL मेल प्लस BOX बक्स इक्वल्स टु मेल बक्स होइन मेल बक्स हामीले के गर्यौँ त सबैलाई चाहिँ सिङ्गल युनिट अफ मिनिङ यहाँनिर बनाइसकेका छौँ यहाँबाट दुईवटा वर्डलाई जोडेर बुझ्नुभयो नि हेर्नुहोस् त एकचोटि फेरि पनि रिपिट गर्न जाँदैछु म तपाईँहरूलाई क्याम्प प्लस क्याम्प फायर सन प्लस लाइट ब्ल्याक प्लस बोर्ड रेन प्लस रेन ड्रप होइन टुथ प्लस पेस्ट टुथपेस्ट बास्केट प्लस बल बास्केटबल त्यसपछि अर्को रहेको छ एनी प्लस थिङ एनिथिङ काउ प्लस काउ बोय होइन हनी प्लस मुन हनीमुन स्टार प्लस फिस स्टार फिस बटर प्लस फ्लाई बटरफ्लाई लिप प्लस स्टिक लिपस्टिक मेल प्लस बक्स मेल बक्स एकदमै सजिलो छ यिनीहरू रहेछन् हाम्रो कम्पाउन्ड वर्ड्सहरू जहाँ चाहिँ हामीले अरू पनि यस्ता यावत धेरै वर्ड्सहरू छन् जुन हामीले कम्पाउन्ड वर्ड्स हामीले बनाउन सक्छौँ बुझ्नुभयो नि ओके अब हामी अलिकति अगाडि बढ्नेछौँ हेरौँ है त ध्यान दिएर लुक एट द म्याप कम्प्लिट द डिरेक्सन्स टु गेट टु स्कुल फ्रम होम भनेको छ हामीलाई यहाँनिर चाहिँ एउटा म्याप दिएको छ जहाँ चाहिँ हामीलाई डिरेक्सन पत्ता लगाउनु छ राइट लेफ्ट स्ट्रेट ब्याक होइन डाउन कहाँ हो त्यो हामीलाई पत्ता लगाएर लेख्नुपर्ने छ ओके ल अब हेर्नुहोस् त तपाईँहरूले घर कहाँ छ घर यहाँनिर रहेछ दुईजना केटाकेटी यहाँ देख्न सक्नुहुन्छ त्यसपछि के छ पुलिस स्टेसन छ होटेल छ होइन अनि त्यसपछि हाम्रो अब यहाँनिर शुक्रपथ बाटो छ त्यसपछि कान्तिपथ छ पोस्ट अफिस छ होइन हस्पिटल छ सिनेमा छ त्यसपछि यहाँ स्कुल चाहिँ लास्टमा रहेछ अनि हाम्रो फेरि भेहिकल ग्यारेज पनि रहेछ अब हेर्नुहोस् त ल कति कुराहरू छ अब यसलाई हामीलाई म्यापमा चाहिँ हाम्रो डिरेक्सन देखाउनु पर्यो अब जस्तै मैले तपाईँलाई अगाडि भनिसकेको छु होइन फर्स्टमा पढाउने टाइममा नै डिरेक्सन कसरी हेर्ने म्यापमा इस्ट वेस्ट नर्थ साउथ कसरी छुट्याउने लेफ्ट राइट कसरी छुट्याउने भनेर मैले तपाईँलाई भनिसकेको छु होइन त अब हेर्नुहोस् त ल तपाईँहरू चाहिँ सानो दुईजना नानीहरू छन् उनीहरू यहाँनिर स्ट्रेट भयो भनेपछि उनीहरूको राइट ह्यान्ड कतापट्टि पऱ्यो यतापट्टि पऱ्यो लेफ्ट ह्यान्ड कतापट्टि पऱ्यो उतापट्टि पऱ्यो भनेपछि उनीहरूको स्ट्रेट कहाँ पऱ्यो यहाँ पऱ्यो तपाईँहरूले यहाँबाट पत्ता लगाउनुहुन्छ इस्ट वेस्ट नर्थ साउथ भनेर जस्तै मानौँ यहाँबाट घाम उदाइरहेको छ भनेदेखि यो इस्ट भयो त्यसपछि अपोजिट पार्ट के भयो त वेस्ट भयो जहिले पनि टपको भाग चाहिँ नर्थ हुन्छ भनेदेखि अनि बटमको भाग चाहिँ साउथ हुने गर्दछ तपाईँहरूलाई थाहा नै होला होइन त ल त्यो पनि हामीले बुझ्यौँ अब हामी यहाँ दुईजना नानी बाबु चाहिँ जाँदैछन् उनीहरू स्कुल जानुपर्ने छ घरबाट अब कुन बाटो हुँदै कसरी जान्छ त राइट लेफ्ट हुँदै त्यो तपाईँहरूले आफूले गर्न सक्नुहुनेछ किनकि हामीले पुरै लेसनमा चाहिँ डिरेक्सनको बारेमा धेरैभन्दा धेरै कुरा जानिसकेका छौँ होइन त हेर्नुहोस् त ल कम आउट अफ होम एन्ड टर्न डट भनेको छ यताबाट जाँदाखेरि कुन साइड पर्छ हेर्नुहोस् त लेफ्ट साइड त लेफ्ट पऱ्यो होइन गो के त गो स्ट्रेट जानु पऱ्यो नि त गो स्ट्रेट भयो देयर इज अ पुलिस स्टेसन अर योर के भयो त हाम्रो कुन पार्टमा छ लेफ्ट पार्टमा छ होइन त यसरी नै तपाईँहरूले पनि गर्न सक्नुहुनेछ यसको जुन चाहिँ एक्सर्साइजको चाहिँ पार्ट रहेको छ बुझ्नुभयो नि तपाईँहरूले
ओके, थ्याङ्क यू सो मच एभ्रिवान। आजको लागि यति नै। हामीले आजको भिडियोमा के पढ्यौँ भनेदेखि चाहिँ डिरेक्सन हेडिङ कुराहरू पढ्यौँ र त्यसको साथसाथमा चाहिँ एकदमै फन्नी, एकदमै पढ्नलाई रमाइलो हुने खालको चाहिँ कम्पाउन्ड वर्ड्सहरूको बारे पनि हामीले पढिसकेका छौँ। आशा गर्दछु मैले भनेको कुराहरू तपाईँहरूले बुझ्नुभएको छ होला, धेरैभन्दा धेरै बुझ्ने कोसिस गर्नुभएको छ होला। आजको लागि यति नै। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको अझ पनि धेरै कुराहरू सोध्नुपर्ने छ एजुकेसन रिलेटेड भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895मा चाहिँ वाट्सएप, भाइबर होइन, त्यसपछि तपाईँहरूले म्यासेज गरेर सोध्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे।